हेलो गाइस, वेलकम टू माय चैनल है ना। सो आज चाहिँ हामीहरु होली खेल्न जादैछौं दाजु। हो भाई हो दाजु, रास्ता चाहिँ यस्तो छ, धुलो धुलो हैन, त्यही कारण हामी लाइलाइ जादैछौं। लास्ट तक हेरि राख्नु होला। खोइ भान्का कलर लिएर आऊ न, गल्दिउँ केटाहरूलाई। म पनि हल्का टाउको टाउको रातो हिलो बनाइदिउँ। यहाँनिर पुरा सबैलाई ह्याप्पी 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 होली। यस्तै हो गाइस, पुरा दलादल भइरहेछ, यस्तै हुनुपर्छ। ओ भाई, आप देख सकते हैं यो हो नि त दिने पारा त होइन। ओ माइ गॉड, तिमी कहाँ भागे? दलिदेऊ अहिले चाहिँ शान्ति भयो, यहाँ एकदम दलादल हुँदैछ। ओ भाइ, अनुहारै चिनिएको छैन लगाएर। गाइस के भन्नु, भाइलाई चाहिँ एकदम चिनिएको छैन। तपाईँको च्यानल चाहिँ लाइक सब्सक्राइब गर्न नभुल्नु होस्। तपाईँहरूको सपोर्ट चाहिन्छ हजुर, त्यही भन्न चाहन्छु। होलीको दिनमा आज अनुहार पनि चिनेको छैन, को भन्नु चिन भनेर नभन्नु होला। यस्तै हो नि त दिने त तरिका हो नि। यहाँनिर पनि पुरा दिइरहेछ। ओ माई गॉड, मेरो चेहरा त चिनिएकै छैन होला। यस्तै हो नि त होली त। यो हो नि त सो अहिले चाहिँ हामीहरू खेरेनी पसेर होइन उतातिर जाने भनेर सोचेको। कता कता पुगिन्छ अब त्यो त थाहा छैन होइन। लास्ट त खेरेनीमा छु गाइस।